भाइ तिमी यो स्वास्थ्य मन्त्री चाहिँ कमसेकम एउटा डाक्टरलाई बनाइदेऊ न किनभने के गर्छ नि त्यो ज्वारै न हो गजडी पिपिई भनेको के हो महिलाई थाहा छैन भन्दै नि त्यो एउटा लठुवा एउटा स्वास्थ्य मन्त्री भएको थियो नि त्यसले त्यस्तो किसिमको मिस्टेक गर्नुभन्दा त कमसेकम डाक्टरले यति त भन्न जान्दो हो नि त कतिको यहाँ कति बिहा काठमाडौँमै कति बिहा कस्ता भएका छन् भने हनीमुन मनाउन यहाँबाट पोखरा गएका छन् फर्केर आउँदाखेरि उनीहरू बेग्लै फ्लाइटमा आएका छन् पर्सिपल्ट डिभोर्स भएको छ अब हामी लोकतन्त्र आएको 31औं वर्षमा हामी हिँड्दैछौँ 28 वटा त हामीले सरकार बिहोर्यौँ तपाईँ पनि नकमाउने अनि बाबुले जोडिदिएको जो पनि तपाईँ बेत्तै खाँदैन तपाईँ ज्वाडे भएन प्रपञ्चबाट सरकारको निर्माण गरे यो सरकार निर्माण गर्ने प्रक्रिया र अर्काकी श्रीमतीसँग लसपस हुने प्रक्रिया एउटै हो जस्तो शेरबहादुरलाई राम्रोसँग थाहा छ नि त किनभने उनी त एउटा डेमोक्रेटिक लिडर हुन् उनको चाहिँ 61 स्थानमा उनको विजय छ अब 61 स्थानमा उनको विजय छ र सरकारको जनताको जनादेश भनेको चाहिँ प्रतिपक्षमा भूमिका खेल्नको लागि हो अब उनले मत पाएछन् 165 आफूभन्दा 3 डबल भयो नि त अनि यसको लोकतान्त्रिक मर्म चाहिँ के हो त भन्ने कुरा हो यो अर्काको जस्तो 22 जना त एमालेकाले खुल्ला भोट दिएको भन्ने छ अदालतले यसमा फ्लोर क्रसको नियम पनि लाग्दैन भनिदिएको छ लाग्दैन त नियम फ्लोर क्रस बहुदलीय व्यवस्थामा फ्लोर क्रस पनि नलागे कहाँ चाहिँ लाग्छ त नियम त्यसो भने बहुदलीय व्यवस्थामा पनि दलीय अनुशासन परिपालन गर्नु नपर्ने हो भने कहाँ चाहिँ पर्ने हो त त्यसो भने साधारण घर गृहस्थमा पनि घरायसी अनुशासन त मान्नुपर्छ होला नि कत्रो अन्याय हुन्छ घरमा छोली चेलीले बुहारीहरूले कस्तो बुहार्तन खप्नु परेको हुन्छ तर घरको इज्जतको लागि भनेर उनीहरू चाहिँ आँसु पिएर त्यो बुहार्तन खपेर त्यो भनेको बुहारीलाई जोसँग गएर सुते नि सुत भने यो त त्यो आयो नि त यहाँ खोइ त दलीय मर्यादा खोइ त ल्याउनु त मान्छेले विवाहिता महिला पनि लिएर आएका हुन्छन् नि त्यो विवाहिता महिलालाई ठ्याक्कै घरमा ल्याउनु र 2 रात सुत्नुमा त फरक हुन्छ होला नि त यो ठ्याक्कै त्यस्तै अवस्था हो त्यो कुरा दलीय व्यवस्थामा मान्य हुँदैन अब प्रधानमन्त्रीको लागि त ढुक्क हुनु भयो अब एमालेका 22 जनाले फ्लोर क्रस पनि गरे यो फ्लोर क्रस चाहिँ अदालतले व्याख्या गरे पनि दलीय व्यवस्थामा चाहिँ सही छैन भन्ने तपाईको निष्कर्ष हो होइन मेरो निष्कर्ष भन्ने कुरा होइन दलीय व्यवस्थामा यस्तो पाइँदैन नि त त्यसो भने त जहाँ जे गरे पनि भयो नि त यसका त निश्चित अनुशासनहरू हुन्छन् त्यसको निश्चित पद्धति हुन्छ दल सम्बन्धी निर्देशिकाहरू हुन्छ नियमहरू हुन्छन् छैन भने पनि अभ्यासद्वारा यसलाई चाहिँ परिष्कृत गरेर लानुपर्ने हुन्छ लोकतन्त्रको मर्म त त्यो हो नि त तपाईँ देख्नु भएन युकेमा एउटा मन्त्रीले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई हाउ आर यु डियर मात्रै भनिदिएको मन्त्री चाहिँ भोलिपल्ट उसले राजीनामा दिनुपर्ने स्थिति आयो तर तपाईँले भने जस्तो यो 22 जना चाहिँ अब रामकुमार झाँक्रीहरूले बाहिर प्रतिक्रिया दिँदा अथवा अरूले प्रतिक्रिया दिँदा यो गठबन्धन चाहिँ हामीले निर्माण गरेको हो देउबालाई चाहिँ अहिलेका प्रधानमन्त्रीलाई विश्वासको मत दिनु हाम्रो कर्तव्य हो भनेर जसरी प्रतिक्रिया दिएथे नि त्यो चाहिँ ठिक हो त कर्तव्य नै हो उहाँहरू होइन कर्तव्य हो त्यसो भने पहिलो कर्तव्य चाहिँ के हो त तपाईको एउटा तपाईँ विवाहिता मान्छे हुनुहुन्छ 2 जना टुरा बच्चालाई सडकमा देख्नुभयो तपाईलाई चाहिँ अनुराग पलायो यिनीहरूलाई म पढाइदिन्छु लेखाइदिन्छु भन्ने भयो अब त्यो बेलामा तपाईले घरमा पनि तपाईको अलरेडी 2टा छोरा छन् तपाईको कर्तव्य कता कति हो त ल भनिदिनु मलाई यी 2 जना टुरा प्रति कति हो घरमा भएका 2 जना आफ्ना छोराछोरी प्रति कति हो त उनको यो गर्नु उनको कर्तव्य रहेछ मैले माने जुन पार्टीले उनलाई त्यहाँ पुर्यायो त्यसप्रतिको कर्तव्य चाहिँ के हो त अन्यथा रामकुमारी झाँक्री लेभलको मान्छेले सांसद हुने अवस्था बन्छ त बनायो नि त पार्टीले मूल्याङ्कन गर्यो त्यहाँ पुर्यायो अब अहिले व्यवस्थित तरिकाले गर्न सकेको भए मन्त्री हुने कुरा पनि हुन्थ्यो अनि त्यो गर्नेलाई चाहिँ
त्यो गर्नेप्रति चाहिँ कुनै कर्तव्य नहुने, अनि बाटामा भेटिएका यी दुईवटा टुरालाई चाहिँ मैले पढाउनु पर्ने मेरो कर्तव्य छ भनेर घरका छोरालाई लात मार्ने हो भने त्यो कस्तो अभिभावक हो भन्ने कुरा आएन। के आधारमा चाहिँ शेरबहादुरलाई यो गर्ने कर्तव्य के आधारमा बनेछ त? के गुण लगाएको रहेछ त शेरबहादुरले? त्यो भनेको अब आफ्नो अध्यक्षले मनोमानी तरिकाले अघि बढ्नुभयो, आफ्ना कुरा सुन्नु भएन, उहाँहरूका कुरा दुई पटक जबरजस्ती संसद विघटन गर्नुभयो भन्ने उहाँहरूको गुनासो। अब शेरबहादुरलाई बनाएपछि त्यो न्यायोचित हुन जान्छ त? अब त्यसको लागि त पार्टी नै भित्र बसेर सङ्घर्ष गर्नु पर्यो नि। कि भीमरावको जस्तो नैतिकता देखाउनु पर्यो? बरु भीमरावले एउटा नैतिकता देखा, भीमरावको पनि त कुरा त यही हो नि। ठुलो हदसम्म उनले पनि सङ्घर्ष गरेका हुन्, अन्त्यमा उनी चाहिँ यो निर्णयमा आए। त्यही दलले दिएको न्यानो, त्यही दलले दिएको अवसर, त्यही दलले दिएको सुविधा चाहिँ तपाईँ भोग्ने, आफू सूर्य चिन्हबाट मत लिएर माथि आउने, अनि आफूले कर्तव्य पुरा गर्ने बेलामा चाहिँ रुखमा मत हाल्ने, त्यस्तो मिल्छ? जनतालाई सूर्यमा भोट हाल भन्ने, अनि सूर्यले भोट हालेर त्यहाँ पुर्याएको मान्छे चाहिँ रुखमा मत हाल्ने, त्यस्तो मिल्छ? कल्पना पनि गर्न सकिँदैन यस्तो। यो कल्पनातीत कुरै होइन यो, किनभने यसले खराब नजिर बस्छ के भोलि अर्कोले पनि यही गर्छ। फेरि जस्तो मान्यौँ यति गरेर माधव नेपाल त्यही पार्टीको अध्यक्ष बने, रामकुमारी झाँक्री महासचिव भइन्, ल मानिलिउँ, किन रामकुमारी झाँक्री हुन्नन् भन्ने त केही छैन, भइन्। अनि यही हरकत चाहिँ प्रदीप गेवालीहरूले गरे, ईश्वर पोखरेलहरूले गरे। त्यसलाई कसरी व्याख्या गर्छन् त उनीहरू? भिन्न मत उनीहरूका नि आउला, भिन्न मत त आइहाल्छन्। अनि हामीले भनेको मानेन, त्यसो भने अब हामी चाहिँ कमल थापालाई प्रधानमन्त्री बनाउँछौँ, हाम्रो कर्तव्य बन्छ यो भन्दै हिँड्ने त? त्यसो भने यो तेरो मेरोसँग हाम्रो सम्बन्धित विचार छैन, मेरो चाहिँ तेरो मेरोसँग यो सम्बन्धित कुरा होइन। मेरो खाली भनाइ के भने दलीय व्यवस्थामा दल सम्बन्धी नियम, अनुशासन, पद्धतिका कुराहरूलाई हामी चाहिँ उपेक्षा गर्न सक्दैनौँ। निर्दलीयमा पनि यस्तो गरेको छैन क्या। विगत समयमा सूर्यबहादुरको समूह, लोकेन्द्र बहादुरको समूहले आफ्नो धर्म परिपालन गरेका छन्, हामी देखेका छौँ नि। म सूर्यबहादुर थापा राजीनामा दिए भने राजाले, दिन्न म फेस गर्छु सरकार भने, ल त फेस गर भन्ने कुरा हो। 140 मा 17 भोट पाए सूर्यबहादुर थापाले। सूर्यबहादुर समूहका 17 जनाले त फ्लोर क्रस गरेनन् नि। 17 जना त सूर्यबहादुरसँग रहिरहे नि त, जबकि त्यो निर्दलीय व्यवस्था थियो। निर्दलीय व्यवस्थामा पनि जस्तो भनौँ न, अब यो महाकाली सम्बन्धी सन्धि हुँदाखेरि पनि त्यहाँ एउटा भोट चाहिँ के भएको छ, त्यो एउटा भोट निष्क्रिय जस्तो बसेको छ क्या त्यहाँ मतदान हुँदा। त्यही एउटा निष्क्रिय भोटको कारणले महाकाली पारित गर्यो एमाले। त्यहाँ कस्तो हुँदो रहेछ भनेदेखि कम्युनिस्ट पार्टीको पद्धति अनुसार वैकल्पिक सदस्यले चाहिँ मतदान गर्ने अधिकार राख्दो रहेनछ। पछि मनमोहन अधिकारी बिरामीको कुरा आयो, अनि त्यो अनुपस्थित भएकोलाई चाहिँ वैकल्पिकको वरियतामा परेको वैकल्पिक केन्द्रीय सदस्यले चाहिँ मतदान दिन पाउँदो रहेछ। अनि मनमोहनको मताधिकार त्यो मान्छेले प्रयोग गर्यो, र त्यो यस्तो निर्णायक मतदान थियो कि मनमोहन अधिकारी चाहिँ महाकालीको पक्षमा मतदान नगर्नेमा थिए उनी, तर उनलाई जबरजस्ती विधामा राखियो। उनको तर्फबाट जसले मतदान गर्यो महाकालीको पक्षमा मतदान गरिदियो, त्यसले झ्याम्मै पारित भयो। त्यतिले महाकाली पारित भयो। अब के गर्नुहुन्छ यो? मनमोहनको विचार होइन त्यो। मनमोहन महाकालीको पक्षमा छैनन्, तर प्रक्रियासङ्गत तरिकाबाट आउँदाखेरि पार्टीले गर्यो, पार्टीले निर्णय गरेर। पार्टीको लिडर मनमोहन पनि थिए, तिनको भारी तिनलाई पनि गयो। अब के गर्नुहुन्छ तपाईँ? पार्टी सिस्टम भनेको चाहिँ त्यस्तो हो। नगरे पनि जस खेप्नु पर्यो, उपाय छैन। पार्टीमा जे भन्यो त्यो चाहिँ कि बहुमत पुर्याउनु पर्यो, नभए मान्नु छैन। यही कुनै पनि भनौँ न, यही कुनै पनि सङ्गठनात्मक संरचनात्मक चाहिँ जुन व्यवस्था
पनको जुन विधि हुन्छ तपाईँको यही संस्था भन्नुहोस् न यसमा तपाईँको एउटा सम्पादकीय नीति छ तपाईँको सम्पादकीय नीतिको विपरीत तपाईँको कुनै पनि अङ्गले गर्न पाउँछ त जो मानिलिउँ यहाँ हुनुहुन्न तपाईँ हुनुहुन्न मैले यो गरेँ भनेर उसले छुट पाउँदैन यो संस्थाको जुन सम्पादकीय नीति छ त्यो सम्पादकीय नीतिलाई तपाईँका जम्मै स्टाफहरूले चाहिँ परिपालन गर्नुपर्छ त्यो नगर्ने हो भने उनीहरूले यहाँ छुट्टी लिनु राम्रो हुन्छ जस्तो कुनै एउटा नीति जस्तो यही सरकार जस्तो शेरबहादुरको सरकारलाई तपाईँको संस्थाले कसरी हेर्ने तपाईँको एउटा नीति बन्छ तपाईँको नीतिले शेरबहादुरको सरकारलाई एक तरिकाले हेर्ने भन्ने तपाईँको नीति छ तपाईँका स्टाफहरूले त्यसको ठ्याक्कै उल्टो गरिदियो भने त्यो चल्छ त यहाँ साधारण एउटा संस्थाको म कुरा भन्छु घरमै पनि म चाहिँ छिमेकीलाई एउटा दृष्टिकोणले हेर्छु मानिलिउँ अनि मेरो जान केटाकेटीले त्यसको ठ्याक्कै उल्टो दृष्टिकोणले हेर्न थाल्यो भने चल्छ त त्यो मेरो जे दृष्टिकोण उनीहरूलाई मन पर्दैन मलाई बाबुले जबरजस्ती गर्यो भन्ने त लाग्छ उनीहरूलाई त्यो मैले जबरजस्ती गरेको पनि हो तपाईँको दुश्मन भएपछि यस घुमाउरो भाषामा परिवारकै दुश्मन भयो भन्नेमा जान्छ जानै पर्ने त घरै चल्दैन नि त अब यो भीमरावको कुरा पनि टुच्च निकालिहाल्नु भयो यो पनि निकै चर्चामा छ भीमरावले जसरी संसदमा उपस्थित भएरै संसद बैठक सुरु हुनुभन्दा अगाडि राजीनामाको घोषणा गर्नुभयो यसलाई चाहिँ धेरैले भीमरावको अपरिपक्व भीमरावले चाहिँ त्यहीँ बसेर सङ्घर्ष गर्नुपर्थ्यो भन्छन् तपाईँले चाहिँ त्यसलाई कसरी हेर्नुभयो तपाईँले सत्य भनिदिनु भयो भीमरावले ठिक गरे भन्नुभयो के हो त त्यो ठिक हो त्यो मैले देख्दा त्यो भीमरावले त्योभन्दा अर्को गर्न सक्ने त्यहाँ अवस्थै थिएन किनभने यो जुन लडाइँ छ यो न संविधानको न व्यवस्थाको यो सत्ता सङ्घर्षको कलह हो र यो सबैभन्दा नजिक र प्रष्टसँग कसैलाई थाहा छ भने त्यसको नाम भीमराव नै हो हाम्रो त अनुमान मात्रै हो मलाई चाहिँ अनुमान लाग्यो के भने केपीले एकलौटी राज्य सत्ता आफ्नो बनाए आफ्ना अनुयायी भक्तजन चट्टबट्टहरूलाई मात्रै अगाडि बढाए यो कुरा चाहिँ सुरुमा प्रचण्डलाई सही भएन पछिबाट माधव नेपाललाई सही भएन त्यसपछि आजको अवस्था उत्पन्न भयो मेरो बुझाइ चाहिँ यो हो तर भित्र के छ कसो छ भन्ने कुरा त योभन्दा राम्रोसँग त भीमरावले बुझेका छन् त्यसपछि उनले राजीनामा पत्रमै के लेखे भनेदेखि यो नेताहरूको व्यक्तिगत स्वार्थ ईर्ष्या द्वेषसँग सम्बन्धित कुरा भयो यसमा नेपाली जनता इत्यादि कहीँ पनि आकर्षित भएन यस्तो चिजको म साँची बस्न सक्दिनँ नसक्ने भएको हुनाले अब उनलाई धर्म सङ्कट भयो पोलिटिकल साइन्सका डक्टरेट हुन् भीमराव दल सम्बन्धी सम्पूर्ण पद्धति प्रक्रिया त्यसको आचार विचार सबैभन्दा बढी कसैलाई थाहा छ त्यो हाउसमा भने भीमरावलाई नै हो लका पनि ग्रेजुएट हुनु नि ट्यालेन्ट विद्यार्थी पनि हुन् अब माधव नेपाल के चाहन्छन् केपी ओलीको यो दुष्टता किन आइराखेको छ किन कृष्ण गोपाल र प्रेम आले जस्ता ल्वाङेहरू मात्रै त्यहाँ मन्त्री हुन्छन् किन गोकुल बाँसकोटाको मात्रै हस्ती हुन्छ भन्ने कुरा त भीमरावलाई त झलझली थाहा छ नि त यस्तो कुराको साँची भएर बस्नु उपयुक्त हुँदैन भन्ने एउटा संवेदनशील मान्छेलाई लाग्नु स्वाभाविकै हो उनी गए त्यहाँभित्र कि घनश्याम भुषाल जस्तो बहिष्कारको लाइनमा उभिएर बाहिर आउनु पर्यो त्यो पनि कुटिलतापूर्ण हो बहिष्कार गरौँ भनेर बहिष्कार गरेको होइन किनभने नियोजित हो त्यो होइन केपी ओलीकै 8-10 जना त्यस्ता खालका छन् नि यी के भन्ने अब यस्तालाई दुर्भाग्यले यस्ता जनताका प्रतिनिधि भए 8-10 जनाले दिएपछि त शेरबहादुरको त अपेक्षा गरेको 138 को अपेक्षा थियो 165 पुगिसक्यो अनि त्यहाँ किन चाहियो त घनश्याम भुषालहरू कि त्यही तरिकाबाट कुटिलतापूर्वक पछि लागेर भीमराव पनि बाहिर निस्किनु पर्यो कि फ्लोर क्रस गरेर माधव नेपाल जस्तो मतदान गर्नु पर्यो कि केपी ओलीको पक्षमा मतदान गर्नु पर्यो अनि यो तीनटै मध्ये एउटै पनि गर्न सक्ने स्थिति नभएपछि स्वाभिमानले नदिएपछि अनि त्यो मान्छेले त राजीनामाको के विकल्प हुन्छ त यो तीनटा छनौट गर्नुपर्ने भयो भीमरावले कसरी छान्न सक्छ त भीमरावले यो मध्ये एउटा कसरी छान्न सक्छ कसरी घनश्यामको पछाडि लुरु बाहिर निस्किने त्यो कसरी सम्भव छ आफ्नो पार्टीलाई फ्लोर क्रस गरेर कसरी शेरबहादुरलाई भोट हाल्ने त्यो कसरी सम्भव छ नहाल्ने कसरी जुन माधव नेपालले 4 चोटि उप प्रधानमन्त्रीसम्म बनायो त्यो कसरी सम्भव छ त
त्यसकारण यो तुच्छ खेल रहेछ म यसमा छैन भन्ने ठाउँमा उनको मन पुग्यो र एकदम प्रोपर डिसिजन भएको छ र यो एकदम ठिक डिसिजन भएको छ मैले देख्दा। भनेको भीमरावले जे गरे एकदम स्वाभिमानी सही गरे भन्ने तपाईँ? होइन, स्वाभिमान इत्यादितिर चाहिँ म जान्न, तर यो चाहिँ भनेको अब यताका पनि सही थिएनन्, अर्कोपट्टिका पनि सही थिएनन्, राजनीतिक रूपमा जे गर्नु पर्थ्यो भीमरावले गरे भन्ने तपाईँको निष्कर्ष? होइन, अब सही र गलत नै भन्नु पर्यो भने त दलले त आफ्नो व्हिप त जारी गर्ने भयो, त्यो तपाईँलाई मन पर्दैन होला, तर त्यो त दलीय अनुशासन हो। तर त्यो सही भनेको भीमरावले विपक्षमा मतदान गर्नु चाहिँ सही हुन्थ्यो? होइन, उनले होइन कसरी विपक्षमा, किनभने दलको त त्यो हो नि त व्हिप त, दलीय व्यवस्थामा दलको व्हिप त मान्नुपर्छ होला नि त। भनेको त भीमरावले चिप्लिए त, यता विपक्षमा शेरबहादुरको विपक्षमा मतदान नगरेर राजीनामा दिएर मैदान छोडेर हिँडे भए त भीमरावले चिप्लिए होइन। अब उनी त्यो गर्न नसक्ने भने, दल उल्लङ्घन गर्न नसक्ने भए, उनको मोरलले दिएन, त्यही पार्टीले उनलाई त्यहाँ पुर्याएपछि त्यसको विरुद्धमा कसरी मतदान गर्ने त्यो उनले गर्न सकेनन्। किन गर्न सकेनन्? अब त्यो उनले गर्न सकेनन् होइन। अब यता चाहिँ फेरि अब माधव नेपाललाई कसरी उपेक्षा गर्ने, किनभने तिनै माधव नेपालले एउटा साधारण सुरुबरु गरेर खाने एउटा आछामको युवालाई डिपिएमसम्मको क्यारियर दिएका छन्। त्यो माधव नेपाललाई कसरी यो म गर्न सक्दिनँ भन्ने धर्म सङ्कटमा, ठुलो धर्म सङ्कट त्यहाँ आइपुग्यो। जस्तो अस्ति तपाईँले ठिकै शब्द निकाल्नुभयो, अस्ति मलाई त्यो एउटा हाम्रो प्रकाश सुवेदीको के कार्यक्रम अरे, त्यो रजत पट यस्तै के एउटा कार्यक्रममा चाहिँ धर्म सङ्कट भन्ने एउटा कोलम रहेछ, ज्ञानेन्द्र कि विप्लव बन्दियो। मलाई यसमा त धर्म सङ्कट पर्यो, यो दुइटामा म उम्किन चाहन्छु भने हुँदैन, यसमा त तपाईँले इदर दिस अर द्याट भनेर भने, त्यसो भने विप्लव भन्दै मैले। अब के गर्नु त तपाईँ? अब दुईमा एक छनौट गर भन्छ। अब यिनलाई पनि अनिवार्य छ, फेरि अनिवार्य छ, दुईमा एक छनौट गर भनेको छ उनले। अब यहाँ उनले चाहिँ तीनमा एउटा लिनुपर्ने भयो, उनले कुनै पनि उनी लिन सक्दैनन्। त्यसपछि उनले यो बाटो छनौट गरेका छन्। यिनीहरूको भन्दा त यो बाटो धेरै राम्रो होइन। यी जुन 8 जना हुन्, यी 8 जनाले लिएको बाटो, माधव कुमारले लिएको बाटो, उनीहरू जेसुकै गर्नु, केपी ओलीलाई झट्टीले हान्नु न त्यहाँभित्र, त्यो पाइन्छ दलभित्र। दलभित्र चल्छ त कुस्ता कुस्ती, त्यो ठिक होइन तर चल्छ, ठोकाठोक नि छ। तर दल बाहिर त एकताबद्ध भएर आउनुपर्छ। त्यस कारणले माधव नेपाल पनि त्यो त भीमरावले भन्दा बढी कसले, किनभने सम्पूर्ण पार्टीभित्रको यो द्वन्द्व, अखिलभित्रको पनि द्वन्द्व जम्मै भोगेर व्यवस्थापन गरेर आएका नेता हुन् नि भीमरावल। यस्तो त 39 सालमा पनि ठ्याक्कै यस्तो भएको थियो। त्यति बेला सिपी मैनाले निकाल्दाखेरि त्यसको प्रतिक्रिया अखिलमा आइसक्यो। भेला आयोजक टङ्क कार्कीको पालामा भेला आयोजक समिति भनेर टङ्क कार्कीले बनाइराखेको थिए, यतापट्टि टङ्क कार्कीलाई निकालेर गौरी प्रधानहरूलाई अध्यक्ष बनाइराखेका थिए। त्यो जम्मै ट्याकल गर्ने त भीमरावल नै थिए। त त्यो सबै व्यवस्थापन गर्दै मिलाउँदै यो पार्टी यहाँ आइपुगेको। अब अहिले जुन बिन्दुमा जे कारण देखाएर पार्टीभित्र यो सब बबन्डर भइराखेको छ, त्यो बबन्डर त प्रत्यक्ष देखेका छन् नि त भीमरावले। त्यहाँ कहीँ पनि विचार सिद्धान्त देश जनता भन्ने लागेको छैन क्या उनलाई। त्यो पक्का कुरा हो। खालि वैयक्तिक स्वार्थ, कुण्ठा, असहिष्णुता, स्वार्थन्दता र अब त्यो कुरा मात्रै त्यहाँभित्र छ। अब त्यो देखिसकेपछि लास्टमा के भयो होला उनलाई भने जसरी पनि पार्टी फोड्नुपर्छ भन्ने जुन पोजिसन त्यहाँ आयो होला माधव कुमार नेपालहरूको, मलाई लाग्छ भीमरावलाई त्यो मन नपरेको हुनुपर्छ। होइन भने केपी ओलीलाई सबै सीमाहरू क्रस गरेर प्रहार गर्नेको अगुवा नै भीमरावल थिए नि त। 3 वर्षीय कार्यकालमा हाउसभित्रको प्रतिपक्ष नै भीमरावल थिए कि होइन? आफैमा त्यो पनि ठिक थिएन। आफैमा उनलाई यो उनले पश्चाताप गरेको पनि हुनसक्छ, किन मैले के गरेँ भने फर्केर हेरेँ होला नि त। उनी प्रतिपक्षका नेता त होइनन् नि। तपाईँलाई थाहा छ हरेक मुद्दामा, चाहे त्यो एमसिसीको मुद्दा होस्, चाहे त्यो चुचे नक्साको मुद्दा होस्, चाहे यो परराष्ट्र नीति होस्, कुनै परराष्ट्र नीति कुनै पनि होस्, त्यहाँ कसैले प्रतिपक्षको भूमिका खेलेको थियो भने त्यो भीमरावले नै हो। त उनले फर्केर हेरेर मैले यो भूमिका किन खेल्ने भन्ने लाग्यो होला उनलाई, कि हुन्छ नि मान्छेलाई होइन प्रस्ताव हुन्छ पछि आएर त्यस्तो भयो कि बा, अथवा उनले गुह्य कुरा
किनभने पार्टी फुटाउन कृत सङ्कल्पी हुन् कि बा माधव नेपाल बा त्यो किनभने उनले यिनीहरू अन्त्यमा आएर पनि यो अघिल्लो हप्ता मात्रै सर्वोच्चको फैसला आउनेको राति 11-12 बजेतिर 10 बुँदे सहमति गरेर नेकपा चाहिँ एमाले एक रहन्छ भन्ने खालको सन्देश चाहिँ राति दिए। तर माधव नेपालले राति नै उ गरेर यो चाहिँ म मान्दिनँ, हाम्रो लागि स्वीकार्य छैन भने नि त्यो दबाब पनि कहीँ न कहीँ भीमराव लगायत यो टिममाथि पर्यो कि भन्ने लाग्छ लाग्छ होइन। त्यसको त अब त्यो कार्यदलको र त्यो कार्यदलले दिएको प्रतिवेदनको कुनै पनि अर्थ थिएन, किनभने त्यहाँ माधव नेपाललाई स्पेस छैन। मलाई त्यही बेला अचम्म लागेको थियो माधव नेपाल सम्बन्धमा गठित कार्यदलले त्यहाँ चाहिँ माधव नेपालको स्पेस हुनपर्ने कि पार्टीमा सबैको स्पेस हुने गरेर सर्वमान्य हुनपर्ने त त्यो त सर्वमान्य हुनु पर्यो नि त। माधव नेपालको ब्यागलाई यहाँ चाहिँ केपी ओलीलाई भन्दा पनि एमालेलाई चाहिँ कसरी एकताबद्ध बनाउने भन्ने कुरा होइन। एमाले भन्ने त यिनीहरूले धेरै पर छोडिसके नि त, यहाँ कसलाई के भन्नेमा विषयलाई केन्द्रित गरे। एमाले भन्ने त चिजै रहेन नि यहाँ त, जस्तो अहिले नै पनि त्यसो भने त जुन हामीले अहिलेसम्म डिबेट गऱ्यौँ यसकै के अर्थ छ त। यहाँ त एमाले काहीँ पनि छैन नि त। 22 जनाले फ्लोर क्रस गरेका छन्, 8 जनाले खुल्लमखुल्ला चुनौती दिएका छन्। केपी ओलीले मन्त्री बनाएका लठुवाहरू चाहिँ हामी फ्लोर क्रस गर्छौँ के गर्छस् भने त्यस्तो पाइन्छ दलीय व्यवस्थामा। मैले भने निर्दलीयमा पनि यस्तो हुँदैन। त्यसो भने त खोइ त यहाँ एमाले भन्ने कहाँ छ ल भन्नु त, छ त यहाँ एमाले भन्ने नै कहीँ छैन। यो त खालि माधव नेपाल के केपी ओली के अर्को के भन्ने मात्रै छ नि त यहाँ त। भने एमाले छाडा भयो, अब व्यक्तिमा गयो होइन। अब एमालेलाई छाडा भयो भनेर नमुछु न, एमालेलाई पार्टी भन्दा नि व्यक्तिको तुच्छ स्वार्थमा त्यत्रो शहीदहरूको त्याग बलिदान चाहिँ त्यहाँ चाहिँ बेलगाम भयो, पार्टी बेलगाम भयो। नेताहरूमा यसलाई व्यवस्थापन कि उसलाई व्यवस्थापन कि झलनाथलाई कि भन्नेमा विषय आयो। होइन, यी झलनाथ सलनाथ भन्ने त 2-4 पैसा यिनीहरूलाई दिए भइहाल्छ, यिनीहरूको कामै के छैन, छोडिदिउँ कुरा। खालि हिजो प्रचण्डलाई सेयर दिने कि नदिने भन्ने अन्ततः पार्टी फुट्यो। त्यसपछि चाहिँ माधव नेपाललाई कसरी व्यवस्थापन भन्ने कुरा आयो। अब माधव नेपाललाई व्यवस्थापन गर्ने जुन नीति हो खड्गौलीको त्यो अपरिपक्व भयो। चुकेको त त्यहाँनेरि हो, किनभने पार्टीको अभिभावक त खड्गौली नै हुन् नि त। जुन दिन चाहिँ सर्वोच्च अदालतले पार्टीलाई यथास्थानमा फर्काइदियो त्यसपछिको पहिलो बैठक चाहिँ त्रुटिपूर्ण थियो केपी ओलीको। ल आजसम्म जे भयो भयो, हामीहरू एक ठाउँमा बसौँ, अब कसको के कमी भयो कसको के। त्योभन्दा अघि फेरि माधव नेपालहरू पेरिस डाँडाबाट अब केही समयका लागि छुट्टिम पछि फेरि एकता भइहाल्छ भन्ने हिसाबले पेरिस डाँडाबाट प्रचण्डसँग जुन हिसाबले विदाई भयो नि त्यसको कुण्ठा पनि त्यो बैठकमा देखियो कि भन्ने आशंका छन्। होइन, आशंका छैन, त्यो वास्तविक नै हो। अब त्यो हुन दिनु छाडापन चाहिँ हो त्यहाँ छ फेरि, किनभने यिनीहरूको हरकत जो गएको 1.5-2 वर्षबाट नै सुरु भयो। कहिले खुमलटार, कहिले चाहिँ कोटेश्वर, कहिले कहाँ, त्यो कम्युनिस्ट पार्टीभित्र मान्य हुँदैन, त्यो गुटगत हरकत हो नि। त्यसरी हेर्ने हो भने त ती चुके उनीहरू। त्यसपछि अब यिनीहरूलाई पनि के स्पेस दिने भन्ने त्यसपछि कुरा बिग्रिँदै आयो नि त होइन। कुरा बिग्रिँदै आइसकेपछि तपाईँले घरको पनि लगाम चाहिँ सुरुदेखि नै तपाईँले त्यसलाई चाहिँ कमान्डमा राख्न सक्नु भएन भने बिस्तारै परिवार भाँडिँदै जान्छ, आमा बाबुसँग मुख छोड्दै जान्छन्, अनुशासन भङ्ग हुँदै जान्छ, अन्ततः त्यो परिवार चाहिँ टुटफुटमा विसर्जित हुन पुग्छ। दलभित्र पनि सुरुमै के हो तपाईँहरूको यस्तो, यो के चाहिँ भयो तपाईँहरूको के कुरा हो। अब केपी ओलीले त्यतातिर ध्यान दिएनन्, म प्रधानमन्त्री हुनुपर्छ र मैले वरिपरि मेरा मान्छेहरूलाई भर्ती गर्छु, यही मेरो अधिकार हो भन्नेमा मात्रै उनी केन्द्रित भए। ए त्यसो हो तिमी मात्रै एकलौटी खाने भन्नेमा उनीहरू केन्द्रित भए। त्यसपछि नै आजको यो राइदाइ आएको हो। त्यसकारण मैले भनेको के भने अब त्यो क्रममा पार्टीलाई यथास्थानमा फर्काइदियो अदालतले। यथास्थानमा फर्काइदिए पछिको जुन पहिलो मिटिङ हो त्यो पहिलो मिटिङमा चाहिँ यो नीति अख्तियार गर्नु पर्थ्यो भन्ने मेरो पुरानैदेखिको सुझाव हो। र त्यो कुराले अहिले आएर चाहिँ भ्यालिडिटी पनि किन पाउँछ भने आखिरी त एमाले 3 आइपुग्न बाध्य भयो नि त। जेठ 2 कोनी के 5 भन्थे नि त यिनीहरू पहिला भने बिचा
वैराग्य र हिँडे फेरि सहमति गर्दा त्यही बिन्दुमा आए। त्यही बिन्दुमा आइपुग्यो नि त। भनेपछि त्रुटि त त्यही बिन्दुबाट भएको छ नि त। त्यसकारण फेरि त्यो पनि एउटा बार्गेनिङको माध्यम जस्तो पहिला माधव नेपालले भने केपी ओलीले मानेनन्, पछि केपी ओलीले माने, ल त्यही जाम्न त भन्दा फेरि माधव नेपालले मानेन। अब ढिलो भइसक्यो। तपाईँलाई एउटा रोग चाहिँ लाग्यो होइन, तपाईँले एन मौकामा त्यसलाई डायग्नोसिस गरेर चाहिँ अनि ट्रिटमेन्ट थाल्नुभयो भने तपाईँको रोग निको हुन्छ। होइन भने क्यान्सर हुने भनेको त्यही त हो नि। यहाँ क्यान्सर भइसक्यो, 2 वर्षदेखि दबाई खाइराखेको छैन, बिरामी ऐया भनेको भनाइ छ। लास्टमा अनि डाक्टर बैठकमा पुर्याउँदाखेरि तपाईँहरू ढिलो आउनुभयो भनिदियो। तेस्रो चरणमा अनि 2 वर्ष अगाडि आउनुभएको भए ठिक हुन्थ्यो। हाम्रो यसमा हुन सक्थ्यो, अब अहिले इट्स भेरी लेट, सरी भनिदिन्छन्। त्यही कुरा यहाँ भयो। मैले सुरुमै भनेको थिएँ मिल्दैन है, कम्युनिस्ट पार्टीभित्र यस्तो गर्न पाइँदैन है, गुटगत हरकत भेटघाटै बोलचालै गर्न पाइँदैन नि त कम्युनिस्ट पार्टीभित्र। त त्यो हुन्छ नि उसको फलामे अनुशासन त, त्यसका पद्धतिहरू हुन्छन्। बहुमत भन्छ, अल्पमत भन्छ, पद्धतिहरू भन्छन्, आलोचना हुन्छ, आत्मआलोचना हुन्छ। सडकमा गएर उफ्रिँदै हिँड्न पाइन्छ खुल्लम खुल्ला, नाङ्गै। तपाईँको पार्टी कुन हो भनिरहेछ भीम रावलले हाउसमा, त्यो पनि कुन पार्टी हो तपाईँको? ल हेर्नु त, प्रधानमन्त्रीलाई त्यो पनि बाल होला प्रधानमन्त्रीलाई। अनि पार्टी अध्यक्षलाई भनौँ न, प्रधानमन्त्रीलाई त जे पनि भन्छन्, झट्टी पनि हान्छन्, जे पनि गर्छन्, छोडिदिउँ न। पार्टी अध्यक्षलाई चाहिँ, संसदीय दलको नेतालाई चाहिँ, त्यसको त मर्म धर्म हुन्छ नि त। यो त अराजकताको चाहिँ पराकाष्ठा हो। त्यो त तिनीहरूले नै अपनाउँदै आएको रहेछन्। यो पराकाष्ठा हो। अब मलाई चाहियो चाहिँ के भने, यो के को लागि गरेको त? यो देश, जनता, क्रान्ति, राष्ट्र, राष्ट्रियतासँग सम्बन्धित छ त। मेरो चाहिँ डिबेट चाहिँ यति मात्रै हो। छ त त्यहाँ काहीँ देश, जनता पार्टी, क्रान्ति हुन्थ्यो भने चाहिँ हामीले त्यसमा, जस्तो माओवादीले त्यत्रो जनयुद्ध इत्यादि गरिरहेको थियो, सहरका चाहिँ बुद्धिजीवी सारा होइन, माओवादी यिनीहरू शेरबहादुरहरू, तिनीहरू आतङ्ककारी हुन्, यिनीहरूलाई मारेर सिद्ध्याउनुपर्छ, 50 लाखको टाउकाको मूल्य, यस्तो गर्थे नि त यिनीहरू। हामी भए भन्थ्यौँ नि, यिनीहरू देश जनताको लागि लडेका हुन्। यिनीहरू त सामाजिक रूपान्तरण यिनीहरूको चाहिँ एजेन्डा छ। यिनीहरू कसरी आतङ्ककारी हुन सक्छन्? हाम्रो पोजिसन यो थियो। अब उनीहरू शान्ति प्रक्रियामा आए। अब अहिले त उनीहरू त ढाक शेरबहादुर सबभन्दा ठुलो प्रजातन्त्रवादी नेता हो पो भन्न थाले त। अब हो त यो भनेको के मैले, हो यो सत्य हो यो। ल उनीहरूबाट त यहीँ सही गर भन्लान्, अब गरिदिउँला त मैले सही। परिवर्तनका लागि गाउँमा कस्ता सपना देखा, अनि 2टा बिहा गर्नेलाई गोली ठोके, अनि धेरै सम्पत्ति उनीको लुटे, अनि मिल्यो त कुरा। त्यसकारण भनेको केही कुनै यस्तोमा उनीहरूको जस्तो यही लेखाएर वैद्य छुट्यो, बादल छुटे, विप्लव छुटे, हो कि होइन? त केही गर्न सकेन नि त। बाबुराम छुटे होइन। अब बाबुराम त बिचरा प्रधानमन्त्री हुनुहुन्थ्यो, भइहाले। त्यसपछि बाबुरामको त्यो त झन् अर्को नग्न रूप हो। अब अहिले बाबुराम नै चर्को कुरा गर्छन्। अब मिल्छ त त्यस्तो भनेको नि। ल बाबुरामले नै प्रधानमन्त्री हुँदा कसरी अहिले चाहिँ लोकतन्त्र के भन्छन्? ल भन्नु न, बाबुरामले नै जति समय काम गरे, कुन चाहिँ त्यो दृष्टान्तयुक्त डिसिजन उनले त्यहाँ गरेका छन् त? कर बढ्यो इत्यादि भन्छन्, त्यो एउटा चाहिँ उनलाई चाहिँ मान्छेले चाहिँ प्रेज गर्छन्, त्यो कुरा सत्य हो। तर कर बढ्नु नै आर्थिक क्रान्ति हो कि? आर्थिक वृद्धि त होइन नि त। आर्थिक वृद्धि हुनु त उत्पादन र उत्पादकतामा पो वृद्धि। अब यो लठुवा अर्थमन्त्री भए म यो भन्ने थिएन फेरि, त्यो लठुवाले त बुझ्दै बुझ्दैन। लठुवाको त के कुरा गरे होइन, विष्णु पौडेलको के कुरा गर्ने बुझ्दै बुझ्दैन उनले। तर बाबुराम त पढाइ लेखेका मान्छे हुन् नि, उनी बुझ्छन् पुँजीको कसरी निर्माण हुन्छ, उत्पादन कसरी वृद्धि हुन्छ, उत्पादन र उत्पादकताको बिचमा के तादात्म्यता हुनुपर्छ भन्ने कुरा बाबुरामले पनि नबुझ्यो भने अनि के जोगमेहरूले चाहिँ बुझ्छन् त? कृष्णगोपालले बुझ्छन्, प्रेम आलेले बुझ्छन्, कार्बन डाइअक्साइडले बुझ्छन् त्यस्ताले। तर यहाँ प्रेम आले र बाबुराममा केही पनि फरक देखिएन। यो हो नि त समस्या त। प्रेम आले र बाबुराम एउटै हो नि त। त्यसकारण यस्तो कुरामा चाहिँ गोलमटोल गरिकन अगाडि बढ्न सकिँदैन भन्ने ठाउँमा चाहिँ भीम रावल पुगेका हुनुपर्छ मैले देख्दा। यसो हेरे, ओहो अब यसो बुझ, त्यहाँ त अब कार्यदलको अध्यक्षले उनलाई बनाइरहेछ। ल अब लाइन दिँदा हो नि त माधव नेपालले। उनीहरू कार्यदल बनिरहेछ, यो कार्यदल मिलाउनकै लागि होला भन्ने उनीहरूको बुझाइ होला।
केही गर्दा पनि मिल्दैन। त किन मिल्दैन त भन्दा उनीहरू त मिल्ने चाहिँ रहेनछ लक्ष्य भन्ने कुरा त प्रत्यक्ष देखे नि त भीम रावलले। यो चाहिँ कसले गर्दा मिलेन भन्ने चाहिँ देखे त तपाईँको? होइन, अब उनी त दुईटा नेता प्रचण्ड र माधव मध्ये को दोषी भयो त? त्यसैले त उनले राजीनामा दिए। माधवमै समस्या रहेछ भन्ने कुरा रियलाइज भयो नि त रावललाई। उनलाई लागिरहेको थियो यो सबै समस्याको जड केपी ओली हो, समस्याको जड केपी ओली हो भन्ने कुरा सत्य पनि छ। हुँदाहुँदै पनि अर्को पार्टीलाई गएर मत दिने र अर्को पार्टीको नेतालाई प्रधानमन्त्री बनाउने भन्ने कुरा केपी ओलीसँग रिस उठ्यो भन्दैमा जायज हुँदैन नि त। यो कुरा त कमसेकम भीमले रावललाई त थाहा होला नि त। जति रिस उठ्यो सौताको रिसले पोइको नाक काट्ने भन्छन् नि। पोइका नामुद्दिन त्यस्तै हो। अब होइन, सौता बिचरा कति खपेका, बिचरा हाम्रा दिदीबहिनीहरूले कति खपेका हुन्छन् त। किनभने अब भनौँ न आफू हुँदाहुँदै त्यो सौता लिएर आउनु त त्यो त असह्य कुरा हो नि। तर एउटा त्यो महाभारतमा त्यो कुरा आउँछ क्या, द्रौपदीले एक ठाउँमा के भन्छन् भने तिमीहरूको त मैले यति अत्याचार खपेको छु, मैले तिमीहरूको लागि सौता पनि बेहोरिदिएको छु भन्छन् क्या। अब 5 जनाकी साझा पत्नी थिइन् उनी, उपरमा अलग अलग एउटी कान्छी राखेको छ फेरि तिनीहरूले। तर त्यो पनि मैले सहेको छु, अझै पनि मेरो कर्तव्य पुरा भएन भनिरहेछ द्रौपदीले। साझा त मै हो, मतलब साझा मै हो भन्ने कुरा अर्कै भयो। मैले कतिसम्म तिमीहरूलाई मनोरञ्जन दिएकै छु, तिमीहरूलाई मैले मात्रै पुगेन र अर्को सौता पनि राखेका छ, त्यो पनि मैले खबेकै छु, अझै पनि मेरो कर्तव्य पुरा भएको छैन, मैले कति गर्नुपर्ने यो चाहिँ पाण्डु परिवारको लागि भनेको क्या उनले। त भने किन उनले त्यो सबै खपेको त भन्दा पारिवारिक प्रतिष्ठा, परिवारको मर्यादाको लागि। अब यहाँनिर आउँ, यहाँ ल अन्याय केपी ओलीले गरे, त्यो कुरा म पनि मान्छु कि केपी ओलीको एकलौटी छ। किनभने केपी ओली अहङ्कारी शासक हुन्, अव्यवहारिक शासक हुन्, असामाजिक शासक हुन्, त्यो कुरा म पनि मान्छु। तर गर्नुहुन्छ के, जनताले 2/3 दियो। अब मिलाउन नसक्ने भन्छन् यिनीहरू, केपी माथि साथीमा मिलाउन नसक्ने इत्यादि सहकार्य गर्न नसक्ने भन्छन् क्या यिनीहरू। तर सबैभन्दा बढी राजनीतिक रूपमा मिलाएको उनले नै देखिन्छ। प्रचण्डसँग पार्टी एकता गरे, मिलाएकै देखियो। 90% चुच्चा नक्से पास गरे, मिलाएकै देखियो। सीके राउतलाई मूल पर्वमा ल्याए, मिलाएकै देखियो। विप्लवलाई मूल पर्वमा ल्याए, मिलाएकै देखियो। अनि के चाहिँ गर्नुपर्ने थियो त केपी ओलीले? अब मैले यो भन्दै महिलाई केपीको दलाल भनिदिन्छन्। जाहेर मिलाए, पार्टीमा मिलाएनन् भनेपछि केपी ओलीमा भन्दा नि अरूमा समस्या हो भन्ने निष्कर्ष हो त? होइन, यो चाहिँ सत्ता साझेदारीमा उनी चुके क्या। यिनीहरूको लडाइँ सत्तामा थियो। अब सत्तामा त फेरि यिनले एकलौटी भोगे जस्तो भन्नु न। उनले चाहिँ महन्त ठाकुरको 17 सदस्यीय चाहिँ पार्टीलाई 11 मन्त्री दिए। अब माधव नेपालका पनि 22 जना त रहेछन्। त्यो 22 जना मध्ये 9 जनालाई मन्त्री दिएको भए के बिग्रिन्थ्यो त? आउँदै आएन नि त, आऊ भनेको त। होइन, मन्त्री त्यो बेला दिएन नहोला क्या, जस्तो भीम रावलले पनि दिएनन् नि त, पक्का कुरा हो नि त। हाम्रो यो काले मन्त्री के अरे उताको मोरङको लालबाबु पण्डितलाई नै दिएनन्, निकाले नि। थम्माया थापालाई नै निकाले नि त। गोकर्ण विष्टलाई निकालेन नि त। जब 17 जनाको 11 जनालाई दिनु थियो भनेदेखि त यिनीहरू पनि 22 जनाका 7 जनालाई दिँदा के बिग्रिन्थ्यो त? नदिएकै देखियो। र मुख्य कुरा चाहिँ उनले एकदम नटोरियस पात्रहरूलाई अगाडि बढ मन्त्री भन्न पनि घिन लाग्छ। प्रेम आलेकै कुरा भयो, हाम्रो कृष्ण गोपालकै कुरा भयो, गोकुल बाँसकोटाकै कुरा भयो। मलाई लाग्छ इभन ईश्वर पोखरेललाई एउटा मन्त्रालय दिएर चाहिँ व्यवस्थित गर्ने सम्मको पनि एउटा सदाशयता केपी ओलीले नदेखाएको नै देखियो। र हरेकचोटि पछिल्लो पटक जो 3 जना मन्त्रीहरू बनाए, 3 जना मन्त्रीमा कसलाई बनाए भन्नु त? एउटा त युवराज खतिवडा राजदूत बनाए होइन। त्यसपछि हाम्रो एउटा सञ्चार मन्त्री के नाम भन्नु त? पार्वत गुरुङहरूलाई जुन बेला क्याबिनेटमा ल्याएका थिए त्यो बेला चाहिँ प्रचण्डसँग ल को गरौँ त भनेर प्रचण्डसँग एउटा, माधव नेपालसँग एउटा, अनि अमेरिकाको राजदूतमा कसलाई गरौँ त भन्ने किसिमको त्यति गरिदिएको भए यो कुल डाउन हुँदै आउने स्थिति हुन्थ्यो।
आखिर तिनीहरू पदकै लागि लडेको थियो। त्यसमा त दुई मात्रै भएन। अनि उनीहरूले चाहिँ त्यहाँ के गरे, उहाँले एकलौटी तरिकाले चाहिँ तिनीहरूलाई उहाँले अगाडि बढाउनु भयो। अब वास्तवमा पार्वत गुरुङ पनि पर्फेक्ट जेन्टलमेन रहेछन्, मन्त्री बनाउन लायक मान्छे रहेछन् भन्ने कुरा पछि मेरो एउटा कार्यक्रममा भेट भएको थियो, मलाई त्यस्तो लाग्यो। लायक मान्छे त लायकै रहेछन्। तर मलाई नै पनि उनको बारेमा के एउटा इम्प्रेसन थियो भनेदेखि यो दाहिने देब्रे गर्ने मान्छे भन्ने त्यस्तो खालको, त्योभन्दा पहिला मेरो मानसपटलमा पनि त्यो थियो उनको बारेमा। अब यो प्रेम आले कस्ता रहेछन् भन्ने कुरा त अब देखिगयो, कृष्ण गोपालको कुरा पनि देखिहाल्यो। अब उनीहरूले अष्टलक्ष्मी जस्तो साक्य जतिको मान्छेलाई पनि परिवर्तन गर्न चाहेको देखिएन। अब अमृत बोरा त बिचरा कहाँ परे, मोहनचन्द्र त मागेरै हिँडिराखेका छन्। फरक गुटकालाई चाहिँ गोँदेरै जाने अघि बढ्ने भन्ने चाहिँ ऊ भयो। अब गोदेर जाने त स्वाभाविकै भयो। मुख्य कुरा न्याय गर्नु पर्यो नि त, हेर्नु पर्यो पार्टीले कसले के त्याग गरेको छ, कसले के बलिदान गरेको छ, कसको पालो हो, कसको वरियता हो, हेर्नु परेन अभिभावकले। घरमा पनि मान्छे भन्छन् नि त, आमा बाबुले त्यो हेर्न सकेनन् भने अनि घरभित्रको कलहको जड त्यो हो भन्छन् नि। अनि परिवारमा चाहिँ पारिवारिक विचलन आउँछ, छुट्टिने कुराहरू हुन्छन्। अब अहिले किन त भन्दाखेरि हिजो प्रचण्डकै कुर्सी ताकेको हुनाले मिल्ती भएन। अब अहिले त फेरि अब हामी दुईजनाले बाहिर पारे, केपी ओलीले मात्रै खाने, फेरि मिल्ती भयो। अब फेरि प्रधानमन्त्रीको कुरा आयो भने फेरि उनीहरूको मिल्ती हुँदैन, किनभने विचार सिद्धान्त देश जनता क्रान्तिसँग सम्बन्धित विषय नै छैन। यही नै सत्य हो नि त। मैले चाहिँ यो सिनारी मात्रै देखाइदिएको। त्यसकारण मैले के भनेको भने त्यही पार्टीभित्र चाहिँ तिमीहरूले यो सब कुरामा अब विद्रोह गर्ने समय आयो। अहिले पुस्तान्तरणको चुनौती होइन, अहिले चाहिँ सोचान्तरणको चुनौती हो। सोच नै बदल्नु पर्यो क्या हामीले। किन यस्तो भइराखेको छ त? आखिर नेपाली समाज त रूपान्तरणमा गएन। जनयुद्ध लडियो, जनयुद्धले के दियो त अहिले? उनीहरू संहिता दियो, गणतन्त्र दियो, अनि धर्मनिरपेक्षता दियो भन्छन्। यो माग चाहिँ जनयुद्धको हो त? यसले जनता सन्तुष्ट छन् कि छैनन्? फेरि त्यो त अर्को कुरा भयो। जनता सन्तुष्ट छन् कि छैनन् भन्नेमा फेरि मापन के त भन्दा जनता संहिता मन पराउँदैनन्, चित्रबहादुर केसीलाई भोट हाल्दैनन्, जनता हिन्दू अधिराज्य बनाउन चाहन्छन्, कमल थापालाई भोट हाल्दैनन्। जनता भन्नेको त कुरै छोड्दैनन् फेरि यहाँ। फेरि जनता फेरि अर्कै छ। नेपाली जनतालाई संहिता मन पर्दैन अरे, त्यसो भने चित्रबहादुर केसीलाई भोट हाल्नु पर्यो नि त। नाङ्गो बुङ्गो भइसक्यो त बुढो त। देशभक्ति मनपर्छ अरे नेपाली जनता, त्यसो भने रोहितलाई भोट हाल्नु पर्यो नि त। रोहित त अविचलित राष्ट्र र राष्ट्रियताको कुरा गर्दैछ नि त रोहित त। अनि कोही त रोहित त बिचरा कुण्ठित हुँदै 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 भक्तपुरको टापुमा मात्रै आएर चाहिँ एक सिटमा टाक्सिन पुग्यो त। खै त नेपाली जनताले साथ दिएको। छोडिदिउँ, जनताको कुरा छोडिदिउँ, सम्पूर्ण कुरालाई छोडिदिउँ। मूलभूत कुरा चाहिँ के भने यो लडाइँ के को लागि भन्ने कुरा निर्दिष्ट हुनु पर्यो। जस्तो यिनीहरूले के भन्यो भने केपी ओलीले हिन्दू राज्य ल्याउन थाल्यो, राजतन्त्र ल्याउन थाल्यो, संहिता मास्न थाल्यो, यही आरोप लगाए, त्यसकारण यो प्रतिगमन हो भने। मैले भने यो झुट हो, यो प्रतिगमन होइन। यो चिजको लागि केपी ओली 14 वर्ष जेल बसेको छ। अनि त्यही केपी ओलीले यो तीनटा चिज खान्छ भन्ने कुरा कपोल कल्पित हो नि। हो यो खालि केपी ओलीको स्वेच्छाचारिता मात्रै हो। अब समयले त पुष्टि गर्यो नि, तिम्रो काम सक्यो भनिदियो अदालतले, थपकन झोली तुम्बी बोके बालकोटतिर हिँडे। रहेछ त यो प्रतिगमन? त्यसकारण हो यो तरिकाबाट चाहिँ चाहिने नचाहिने विषय उठाएर जुन आजको चाहिँ गठबन्धन तयार गरे, यो अपवित्र छ र यो चाहिँ अशोभनीय छ। यो अब हिजो मात्रै जनताबाट, जनता भन्दा नि जनताका प्रतिनिधिबाट पाएको विश्वासको मतको सत्ता चाहिँ कस्तो होला त? होइन, यो त मैले भनिहालेँ। यो त अब यो अब अन्तिम पडाउ हो। यो कार्यकालको यो अन्तिम पडाउ हो। अब यो चाहिँ यसको अगाडि अब निर्वाचनभन्दा अर्को विकल्पै छैन। अब हाउस विघटन गर्ने भन्ने अब सम्भावना नै कहाँ गयो? 2 वर्षलाई सङ्गिनी सुई 3 महिना भन्ने जस्तो त्यतातिर गयो यो। अब कहिलेकाहीँ सङ्गिनी सुईले पनि काम गर्दैन भन्छन्। अब म मेल भएको हुनाले म भन्न सक्दिनँ के हुन्छ त्यो सङ्गिनी सुईको प्रसङ्ग तपाईँले निकाल्नुभयो, मलाई त्यसको अनुभव छैन। तर मेरो चाहिँ चासो के हो भनेदेखि यसले के सन्देश दियो त नेपाली राजनीतिलाई भन्ने हो। किनभने यो आफै जनादेशको विपरीत छ। जनादेश त स्थायित्वको पक्षमा मात्रै हो नि। अब यो जुन हरकत केपी ओलीले गरे, अब केपी ओलीलाई दण्डित दिने संस्था अदालत हो कि जनता हो भन्नेमा मेरो भिन्न मत हो। केपी ओलीको पक्षमा त म कहीँ छैन नि पर्सनल्ली त। जस्तो अब जनताले जुन खालको
परिणामको अपेक्षा गरेका थिए नि केपी ओलीबाट जुन खालको हाई एक्सपेक्टेसन थियो त्यो चाहिँ केपी ओलीले दिन सकेनन् 3 वर्षमा। अब यो नयाँ सरकारले चाहिँ जनताले खोजे जस्तो डेलिभरी दिन सक्छ कि सक्दैन भन्ने प्रश्न पनि छ। त्यो बेकारको प्रश्न हो, सम्भव छैन। किनभने हामीले शेरबहादुरलाई नचिनेको होइन, हामीले साधन स्रोतको सीमा हामीलाई थाहा छैन भन्ने कुरा होइन। अब अर्थ मन्त्रालयले नयाँ बजेट थालिसक्यो, पुरानो बजेट, किनभने यिनीहरूलाई एकअर्काको एउटा योजनाहरू मन पर्दैन र नीतिगत एउटा कन्टिन्युटी यिनीहरूसँग हुँदैन। किनभने यिनीहरूले चाहिँ एउटा भनौँ न, यिनीहरूमा काहीँ पनि साझापन छैन। नीतिगत एउटा भिन्नता कम्युनिस्ट पार्टी होस्, काङ्ग्रेस पार्टी होस्, राप्रपा होस्, कहीँ पनि छैन। किनभने यिनीहरूले चाहिँ नीतिगत रूपमा आफूलाई त्यहाँ उभिएकै छैन, व्यक्तिगत रूपमा उनीहरूले त्यहाँ आफूलाई उभिएको छ र व्यक्तिगत कुण्ठा, पदीय स्वार्थ, तुच्छ स्वार्थ यस्तोबाट उनीहरू चाहिँ परिलक्षित छन्। त यस्ताबाट जनतालाई कुनै परिणाम आउला, जनताले कुनै किसिमको प्रत्याभूति पाउलान् भन्ने कुरा चाहिँ बेकार छ। त्यो बेतुका कुरा हो, त्यस्तो सम्भव हुँदैन। खालि मेरो जस्तो भनौँ न एउटै माग छ यो सरकारसँग, भाइ तिमी यो स्वास्थ्य मन्त्री चाहिँ कमसेकम एउटा डाक्टरलाई बनाइदेऊ न। ठुलो माग होइन नि मेरो, तर उनीहरू मान्दैनन्। राइट मेन राइट प्लेस तपाईँको नीति त्यति। अब एजे हो त म हारिहालेँ, एउटा चाहिँ गरिदेऊ न भनेको छ मैले। स्वास्थ्य मन्त्री चाहिँ डाक्टरलाई राखिदेऊ न, त्यो डाक्टरले त कमसेकम ढाँट्न सक्दैन नि त। ग्यारेन्टी त छैन। जस्तो हर्षवर्धन भन्ने चाहिँ नरेन्द्र मोदीको क्याबिनेटमा पनि डाक्टर थिए, मोस्ट फेलियर देखा परे। युवराज खतिवडा यहाँ केपी ओलीका अर्थमन्त्री भए, मोस्ट फेलियर देखा परे। त्यसकारण डिग्री मात्रै मूलभूत कुरा होइन भन्ने कुरा त पुष्टि छ हाम्रो देशमा। तर पिसिआर भनेकै के हो, त्यो अर्को पिसिआर, अर्को प्रोटेक्टिभ के भन्थे त्यसलाई, पिपी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, पिपिई भनेको के हो महिलाई थाहा छैन भन्दै नि त्यो एउटा लठुवा एउटा स्वास्थ्य मन्त्री भएको थियो नि त्यसले। त्यस्तो किसिमको मिस्टेक गर्नुभन्दा त कमसेकम डाक्टरले यति त भन्न जान्दो हो नि त। टेक्निकल वर्ड हुन्छन् धेरै होइन, टेक्निकल। जस्तो अब हाम्रो ज्ञानेन्द्र बहादुर चाहिँ अर्थमन्त्री हुँदा शेरबहादुरकै क्याबिनेटमा हो, अर्थमन्त्री हुँदाखेरि मन्त्रीज्यू यो नेप्से परिसूचकको कुरा अलिकति भनिदिनु पर्यो भन्थ्यो एउटा पत्रकारले तलबाट। अब ज्ञानेन्द्र बहादुर त मठ्ठु, सचिवलाई यो नेप्से परिसूचक भनेको के हो भन्छ सहब। त्यस्तो अर्थमन्त्री बनाइदिएपछि त सिद्धिएन कुरा। यो चाहिँ नगर बाबु कमसेकम भन्ने मेरो कुरा थियो, तर उनीहरू त्यो कुरा मान्दैनन्। भनेको यो अपेक्षा जनताले चाहिँ डेलिभरी अथवा परिणामको अपेक्षा चाहिँ फगत हो। अब परिणामको त अब हामी देखिहाल्यौँ। जस्तो भनौँ न, हाम्रो यो व्यवस्था आइसकेपछि कति उद्योग खुले, कति अस्पताल खुले, कति फ्याक्ट्रीहरू खुले, त्यहाँबाट तपाईँ हेर्नु न। त्यसरी हेऱ्यो भने त सबै बन्द भएको मात्रै तपाईँ देख्नुहुन्छ, नयाँ केही छैन। नयाँ त छँदै छैन, पुरानोलाई पनि बन्द गर्ने, तपाईँ पनि नकमाउने। अनि बाबुले जोडिदिएको जो पनि तपाईँ बेच्दै खाँदै हिँड्नु, तपाईँ जुवाडै भएन। तपाईँ के एउटा पनि ल्याउनुहुन्न, मलाई अंश चाहियो मात्रै भन्नुहुन्छ बाबुसँग गएर। अनि अंश नदी हुँदैन, अंश दिने चलन छ हाम्रो समाजको। पश्चिमी समाजमा त त्यो चलन छैन, कमाएर खानुपर्छ भन्ने छ। भ्यालु नै अर्को छ उनीहरूको। आज पनि झगडा गर्छ, भोलि पनि झगडा गर्छ, ल भनेर बाबुले छुट्याइदिन्छ, अनि जुवा खेलेर जाँड खाएर चाहिँ सिद्ध्याइदिन्छ। त्यस्तै होइन यो नाङ्गबुङ्गो अनि त्यसै कारण कति छोराहरूले त्यो मेरो जीवनभर हुँदैन भनिदिन्छन् नि। आफै कमाएर खा, मेरो सम्पत्ति म बाँचुन्जेल त्यो हुँदैन। कति बाबु कडा बाबु भयो भने ड्यामै भनिदिन्छन् त्यो छोराको हैसियत देखेर। किनभने के गर्छ नि, त्यो ज्वारै न हो गजडी, सिध्याइदिन्छ। भोलि नाति नातिले दुःख, उसको त बुवाको चासो त त्यो छोरालाई दिन्छु दिन्न भन्ने होइन नि, त्यो नाति नातिले दुःख पाउँछन् भन्ने हो नि त। कुलको परम्परा बिग्रिन्छ, उसको कहाँ छ दृष्टिकोण उसको। अब यिनीहरूले त लोक लज्जा त्यो केही पनि हेरेन। उनीहरूले बाँसबारी छाला जुत्ता बन्द गरिदिए, ट्रली बस बन्द गरिदिए, भ्रिकुटी कागज कारखाना बन्द गरिदिए, कृषि औजार सामग्री संस्थान बन्द गरिदिए, नेसनल ट्रेडिङ बन्द गरिदिए, हर्षिदी टाइल बन्द गरिदिए, गोरकाली रबर उद्योग बन्द गरिदिए, रोजिन एन्ड टर्पन्टाइन बन्द गरिदिए। बाफ्रे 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 बाफ्रे, अपराधी होइन नि यिनीहरू हो। त्योसँग चाहिँ उनीहरूको नीतिगत भिन्नता भयो भने हामी त्यहाँ काहीँ न काहीँ उभिने सम्भावना हुन्छ। त्यसमा त यिनीहरूको लडाइँ होइन नि त। केपी ओलीले चाहिँ म ट्रली ल्याउँछु, केपी ओलीले चाहिँ म कोभिडमा केन्द्रित हुन्छु, अथवा नभइरहेको स्थितिमा तपाईँ जनता मरिरहेछन्, एउटा सुई पाइरहेको छैन, तपाईँको यो ताल के हो भनेर त सचिवालयको बैठक त आयोजित त थिएन।
उनले चाहिँ 18 पृष्ठ प्रस्तुत गर्ने, उनले चाहिँ 36 पृष्ठ प्रस्तुत गर्ने, मिटिङमा आउने मिटिङमा नआउने। अनि यसबाट के समाधान आउँछ त? तिमीले खायौ, तिम्रा नियुक्ति गर्यौ, मेरा खोइ। अनि त्यसले समाधान दिन्छ त? तर विगत 30 वर्ष अब आज आयो नि त पत्रिकामा चाहिँ अब हामी लोकतन्त्र आएको 31औं वर्षमा हामी हिँड्दैछौँ, 28 वटा त हामीले सरकार बिहोर्यौँ। हाम्रो कामै सरकार। अब अहिले आएर त के भयो भने स्थानीय तहसम्ममा चाहिँ सरकारहरू बन्ने प्रक्रिया भएपछि अहिलेको राजनीतिको मुख्य लक्ष्य भनेको चाहिँ मन्त्री उत्पादन। केन्द्रमा प्रदेशमा पनि त्यस्तै भने मन्त्री उत्पादन के, घर घरमा मन्त्री। अहिले त फेरि सबैलाई माननीयज्यू भन्नुपर्ने अरे, मन्त्रीज्यू भन्नुपर्ने अरे। अब प्रेम आले जस्तो कार्बन डाइअक्साइड यिनीहरू मन्त्री बनाउँछन्, हामीले माननीयज्यू भनेर ढोग्नु पर्ने। त मिलेन नि त। अनास्थाको बिन्दु, राजनीति अनास्थाको बिन्दु भयो। राजनीति त आस्थाको बिन्दु पो हुनुपर्छ त। राजनीति भने त जनताको धुकधुकी हो नि। नेता भनेको त पिपुल्स लिडर्स आर द आइज अफ द नेसन भन्छन्। कुनै पनि देशको आँखा के हो त? देश आफैले त केही पनि देख्दैन, भूगोल आफै त बोल्दैन नि त। त्यो भूगोललाई बाँडी दिने भनेको त नेता हो नि त। त्यसकारण नेतालाई चाहिँ राष्ट्रको आँखा भनिन्छ। अब आँखै फुलो पऱ्यो भने तपाईँ के देख्नुहुन्छ भन्नु त? अहिले यो नेताहरूमा आँखामा फुलो परेको हुनाले यस्तो भएको। आँखामा फुलो परेको छ भने केही पनि देख्दैनन्। जतै पनि एउटा राजदूत भएको देख्छन्, एउटा परराष्ट्र मन्त्री भएको देख्छन्, एउटा कि स्वास्नी राष्ट्रपति भएको देख्छन्, अर्का कि स्वास्नी स्पिकर भएको देख्छन्। खोइ त हजुरले उहाँ राष्ट्रपति भइसके, खोइ त हामीलाई चाहिँ के मतलब? यसरी भन्न थाल्छन्, रात दिन किचकिच यसरी। अनि त्यसैका लागि शहीदले बलिदान गरे हो त भन्ने कुरा हो। यसैका लागि कार्यकर्ता बिचारा कतिको सपना यसमा चाहिँ समाप्त भएको होला, कति अपाङ्ग भएका होलान्, कति भविष्य खोजिरहेको, कति के होला त? उनीहरूको आवाज चाहिँ खोइ त यहाँ भनेको क्या। त्यसको लागि त उद्योग खोल्नु पर्यो, त्यसको लागि रोजगारी बढ्नु पर्यो, त्यसको लागि अस्पताल विस्तारित हुनु पर्यो। अनि आफै आफ लोकतन्त्रको प्रतिफल मान्छेले पाइहाल्छ। त्यो भयो भने उसलाई यो सरकारको रात दिनको रोइलोसँग के मतलब हुन्छ? यो चिजमा चाहिँ दल र दलीय नेतृत्व, मैले भने नि अब शेरबहादुरलाई प्रधानमन्त्री हुने जनादेश हो त। जम्मा 14% चाहिँ अभिमत रहेछ उनको पक्षमा। अब 60% को जनमत उनले अब अहिले कमान्ड गरिरहेछ। 14 कसरी 16 पुग्यो त? यदि 14 लाई 60 बनाउने हो भनेदेखि चुनावमा जानुको विकल्प छैन। अब उनीहरूले चाहिँ मध्यावधि सम्बन्धी व्यवस्था गरेनन् यो संविधानमा। यो पनि उनीहरूले सङ्कीर्ण स्वार्थको लागि नै गरेको थियो। किन? उनीहरूले आफूलाई त चिनेको थियो। हामी पटक पटक मध्यावधि जान्छौँ होइन। सबै मनमोहनले मध्यावधि नै बनाएको छ, गिरिजाले मध्यावधि नै बनाएको छ, शेरबहादुरले मध्यावधि नै बनाएको छ, अर्को तुर्यबहादुरले मध्यावधि नै, जम्मै मध्यावधि ठोकिराखेका छन्। अनि उनीहरूले आफूलाई त मेरो अनुहार कस्तो छ भन्ने कुरा त थाहा हुन्छ होला नि त मलाई त। त्यसकारण यो क्लजै नराखौँ भनेर उनीहरूले त्यो प्रोभिजन नै राखेनन् त्यहाँ। भनेको जनतामा गयो भने बिदाई हुन्छ भन्ने होइन, त्यो होइन। यो राम्रो भएन, जनता साह्रै निराश भयो भनेर उनीहरूले नै आफूलाई चिने क्या। जस्तो एउटा झड्याले एउटा अर्कोले चाहिँ भोलिदेखि छोड्छु भन्छ नि, किन उसलाई थाहा हुन्छ कि म गलत गर्दैछु। तर अब आदत से मजबुर भने जस्तो नखाइ त ऊ खुट्टै टेक्न सक्दैन। आज एउटा चाहिँ खान्छु, भोलिदेखि म खान्न भन्छ, फेरि भोलि गोदिहाल्छ। किन? खुट्टै टेक्न सक्दैन नि अदरवाइज। यो लागु पदार्थवालाको कुरा पनि त्यही हो, खुट्टै टेक्न सक्दैन। त्यो भोलि कहिले पनि आउँदैन भने चाहिँ यहाँ पनि मैले त दिने गर्न भनेको थिएँ। हेर अब यो चिज चाहिँ मध्यावधितिर जान्छ। हाँस्थे मान्छे, संवैधानिक व्यवस्था छैन, के को मध्यावधि भन्थे। केपी ओलीले 2 महिनामै दुईवटा चाहिँ मध्यावधि ठोकिदिए। ल भन्नु त, देशको एउटा दुईचोटि प्रधानमन्त्री भइसकेको त्यत्रो एउटा हाइट भएको नेताले वरिपरि सल्लाहकार इत्यादि पनि होलान्, महान्यायाधिवक्ता पनि त्यहाँ छन्। त्यसकारण मैले भने संवैधानिक निकायमा सल्लाहकार इत्यादि राख्दाखेरि आफूभन्दा जान्ने राख्नुपर्छ भन्ने कारण नै थियो। जस्तो हाम्रो सुशील प्याकुरेललाई चाहिँ राष्ट्रपतिले सल्लाहकार राखेकी थिइन्। यो अग्नि सापकोटाको प्रकरणमा विरोध गर्दै उनले चाहिँ राजीनामै दिए नि त। यो ठिक भएन, यो राम्रो हुँदैन। उनीमाथि अनेक मुद्दाहरू छन्। त्यस्तो बेलामा उनी जस्ताको चाहिँ स्पिकरमा नियुक्ति हुन्छ भने मलाई यो कुरा मान्य छैन भने उनले राजीनामा दिए। मान्छेको संवेदनशीलता भनेको त यो हो नि त। अब अहिले दोस्रो राजीनामा भीम रावलको आयो। अब यहाँ पनि जस्तो अग्नि खरेल पनि वास्तवमा पन्छे नि त। तेस्रो नाम म लिँदैछु राजीनामै दिनेको कुरा गर्दाखेरि, पन्छे नि त।
किनभने अग्नि खरेलले पनि देखे कि किनभने अग्नि खरेल संविधान निर्माता मध्येमा एकजना हुन्। मध्यावधिको प्रोभिजन त वास्तवमा अहिलेको संविधानमा राखेकै थिएन। जस्तो यो 76 को 5 को पनि के मकसद हो भन्ने बारेमा त्यहाँभित्र छलफल भएको थियो अरे क्या। र अहिले अदालतले जतातिर व्याख्या गरिराखेको छ त्यसको अन्तर्वस्तु त्यही नै हो भन्ने कुरा त्यो व्याख्याको जुन व्याख्या गर्दाखेरि जुन पक्ष विपक्षहरू हुन्छन् त्यो जम्मै रेकर्डेड हुन्छ अरे त्यहाँ। त्यो अदालतले मगाएपछि वास्तवमा त्यो चाहिँ अहिले अदालतले जस्तो किसिमको फैसला दिएको छ त्यस्तै किसिमको अभिप्राय थियो भन्ने अर्थ निकालेको छ अरे त्यो अदालतले त्यहाँ। त यो नेतृत्वले पनि यो सबै अनुभवको आधारमा हामी पटक पटक मध्यावधिमा गयौँ। यो चाहिँ जनतालाई झन्झट भयो, त्यसकारण यो प्रोभिजनै नराखौँ भनेर मध्यावधिको प्रोभिजन नराखेको। तर मध्यावधिमा त गए। अब यो त राम्रो हुँदैन कि उपयुक्त सल्लाहकारहरू त्यहाँ राखिदिएको भए, हैसियत भएका सल्लाहकारहरू त्यहाँ राखिदिएको भए यो राम्रो हुँदैन होला प्रधानमन्त्रीज्यू त भनिदिन्थ्यो होला नि त एउटा बाबुको छोराले त। तर सल्लाहकार भन्ने बित्तिकै आफ्नो चाहिँ तरकारी ल्याउने किटली बोक्ने केटो चाहिँ सल्लाहकार राख्नुपर्छ भन्ने बुझाइ छ यिनीहरूको। एउटा किटली बोक्ने किट्ले केटो अनि त्यो उही एउटा बाबुराम र रामशरण महतको एउटा द्वन्द्व चलेको रहेछ क्या एकचोटि। रकमान्तर धुमधाम गरेछन् रामशरण महतले, बाबुरामको त मुख त्यही हो होइन। अनि के हो तपाईँ त यो रकमान्तर गरेर बजेटै सबै निल्न आँट्नु भयो कि क्या हो भनेछन् बाबुरामले। अनि के यो त किटली कालो कि हाँडी कालो भने जस्तो भयो। रकमान्तर भन्ने चिजै तपाईँले सुरु गर्नुभएको होइन नेपालको बजेट प्रणालीमा। रामशरण महतले भनेपछि बाबुराम चुप्प लाग्यो अरे। किनभने रकमान्तर सबैभन्दा बढी बाबुराम अर्थमन्त्री भएका बेला भएको छ, सबैभन्दा बढी। र त्यो रकमान्तर भएको बजेट गोर्खा गएको छ। अब तिनै बाबुराम अहिले यहाँ गफ गरेर हिँड्छन्। त्यो त हिजोसम्म केपी ओलीलाई बालुवाटार चाहिँ पार्टीको कार्यालय बनाउने भन्ने काङ्ग्रेसहरू अहिले पदाधिकारी बैठक सबै बैठक त्यहीँ बन्ला। त्यस कारणले मैले भनेको यिनीहरूको बिचमा मैले भने यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन्। यिनीहरूमा केही पनि फरक छैन। यिनीहरूले यो सब नै लुट्नका लागि हत्याउने कुरा हो। भनेको नि जसले स्वास्नीलाई राष्ट्रपति बनाउँछ, स्वास्नीलाई मन्त्री बनाउँछ, स्वास्नीलाई स्पिकर बनाउँछ, त्यस्तो जाबोले पनि राजनीतिक व्यवस्थापन गर्न सक्छ भन्ने तपाईँहरूको अपेक्षा हो। न्याय गर्नु पर्यो नि त। किनभने त्यसको स्वास्नीलाई नबनाए हामीले भनेको होइन, उसलाई पनि वरियतामा राखिदिएन भनेको हामीले। तर यहाँदेखि टपक्क टिपेर स्वास्नी हुनु पहिलो पूर्व शर्त हुन्छ। छोरी भए पनि हुन्छ, बुहारी भए पनि हुन्छ। अब तपाईँ देखिरहनु भएको छ गर्लफ्रेन्डसम्म अगाडि बढाइरहेछन्। उसले गर्लफ्रेन्डसम्म बनाइसक्यो, खोइ त म चाहिँ यहाँ भनेपछि त्यसो भने लौ त भन्यो अर्की एउटी लिखौटी हाल्थ्यो। त्यस्तो पनि हुन्छ। त्यसो भएको हुनाले हाम्रो राजनीतिले चाहिँ राजनीतिलाई एउटा आदर्शको रूपमा अगाडि बढाएन, राजनीतिलाई एउटा व्यवसायको रूपमा जनताको अपेक्षा अथवा जनताको आशालाई सम्बोधन गर्ने हिसाबले अगाडि बढ्यो। त्यो त पटक्कै भएन। तर जनता हाम्रो निर्बोध छ, निमुखो छ, ऊ कुटो कुदालो गरेर खान्छ। उसलाई चाहिँ के भने उसको चाहना चाहिँ के हो भने पटक पटक मध्यावधि नगर न, पटक पटक जनयुद्ध नगर न, पटक पटक नेपाल बन्द नगर न। उसको भनाइ त्यति छ नि त। खोइ मलाई त ल भन्नु तपाईँकै जति परिवार छ, तपाईँको आमा बाबु आफ्नो प्रकारले कृषि व्यवसाय गरेको हुन्छ, सारा हुन्छ, तपाईँ यो गरेर बस्नुहुन्छ, के अपेक्षा छ सरकारसँग? ल भन्नु तपाईँको अपेक्षा हुनुपर्ने नियमले। किन तपाईँले कर तिरेको छ, तपाईँ जनयुद्ध अरू आन्दोलन लड्नु भएको छ, तपाईँको यसमा लगानी छ, तर तपाईँको अपेक्षा केही पनि छैन। गरी खान पाए हुन्छ। हामी गरेको नेपाल अब रात दिन बन्द, नेपाल बन्द गरिदिन्छ। उत्पादनले बजारै पाइदिँदैन, कुनै चिज पनि बिचौलियाले खाइदिन्छ। अलिअलि भयो भने बिचौलियाले सिद्ध्याइदिन्छ। नेपालको खुवाएर कमिसनमा भारतको छिराइदिन्छ, ल्याएर गरिदिन्छ। अनि यहाँ ढाड सेकिरहेछ नि त उसले त। त्यस कारण उसको केही उसले यो सबलाई यो भाग्यलाई दोष दिन्छ। उसले प्रारब्धमा यही रहेछ, मलाई दुःख लेखेको रहेछ, बाबु म त के गर्ने, बस टाउको हानु बस। कतिको सुधो जनता छ त हाम्रो। उसले जनता भन्ने यहाँ छँदै छैन। तर उसले नै लिडर साथ आइज अघि मैले भने नि। अनि उसले चाहिँ टक ठाउँ ठाउँमा चिसियान केन्द्रहरू राखिदिने, ठाउँ ठाउँमा चाहिँ कल कारखानाहरू खोलिदिने, ठाउँ ठाउँमा चाहिँ कृषि फर्महरूको लागि चाहिँ व्यवस्थापन गरिदिने, कन्ट्री प्रोडक्ट फर्स्ट कन्ट्री प्रोडक्ट फर्स्ट भन्ने चाहिँ पोलिसी ल्याइदिने। अनि हिजो एउटाको कहाँको भैँसी पालनको कुरा आइरहेको थियो, कति छ तपाईँको उत्पादन? इन्जिनियर रहेछ बिचरा त्यो, कति छ बाबु तपाईँको उत्पादन? उसले भन्दै थियो मेरो पर डे
700 लिटर चाहिँ भैँसीको दुध उत्पादन हुन्छ भन्दै थियो। अब त्यो पर डे 700 लिटर भैँसीको दुध चाहिँ अहिलेको जुन लकडाउन भएर 3 वर्षदेखि त्यो दुध कहाँ गयो होला भन्नु त? अनि त्यसको उत्पादनले बजार पायो कि पाएन होला त? अनि त्यसलाई कृषि विकास ब्याङ्कले त्यसलाई सिद्ध्याएन होला? त्यसका लागि के व्यवस्थापन गर्ने? के लकडाउन मात्रै समस्याको समाधान हो त? छलफल त यहाँ गर्नुपर्ने हो नि त। मै भनिदिन्छु लकडाउनबाट समस्याको समाधान हुँदैन, किनभने कोभिड भन्ने कुरा अहिले नै निमिटान्ने हुँदैन विश्वबाट। हामीले वैकल्पिक व्यवस्थापनमा जानै पर्छ, वैकल्पिक उपायमा जानै पर्छ। कमसेकम लकडाउनबाट चाहिँ समस्याको समाधान हुँदैन। सेनिटाइजिङ हो कि सोसियल डिस्टेन्सिङ हो कि सरसफाइ हो कि के हो, तर लकडाउनबाट हुँदैन। तपाईँ यही विचार गर्नुहुन्छ। म यसो हेर्छु, म अब यो त 76 पौषदेखि सुरु भएको हो। यो 2076 पौष, अहिले 78 साउनमा हामी लाग्दैछौँ भने 17-18 महिना भइसक्यो। यो 17-18 महिनाको अन्तरालमा मेरो घरमा 1 रुपियाँ एक्स्ट्रा इन्कम छिरेको छैन। मेरो घरमा मेरो त पेन्सन छ, के जाति छ, त्यसकारण मेरो जीवन चलिराखेको छ। जो आजै कमायो, आजै भोलि कमायो, भोलि खानुपर्ने अवस्थाको होला। 3 वर्ष उसको घरमा 1 रुपियाँ नगइकन समय बित्यो भने उसले के खाइरहेको होला भन्नु त? मिटिङमा त यो आवाज पो उठाउनुपर्छ त। आज जनता यहाँ छ, तपाईँहरू यहाँ पदको लागि रोइलो गरेर हिँडिरहनु भएको छ। यो के कुरा हो तपाईँहरूको? भीमरावले राजीनामा दिनु कुनै अर्को उपाय थिएन मैले भनेको त्यस कारणले हो क्या। यता गरे पनि हुँदैन, उता गरे पनि हुँदैन, कतै गर्दा पनि हुँदैन। त उनले त थाहा पाए झगडा कहाँ रहेछ भन्ने कुरा त। हेट यस्तो हुँदैन भने उनी पन्छे थाहा पाए नि उनले। अब यसो ड्राफ्ट लिएर गयो, यसो गर्यो माधव नेपाल, यो पनि हुँदैन भन्छन्, उसो गर्यो यो पनि हुँदैन भन्छन्। भनेपछि त्यो कार्यदलको माधवको तर्फबाट अध्यक्ष उनै छन्। त्यसो भने के गर्ने त कमरेड भनेर त सोध्नु पर्यो त्यहाँ त। होइन, यो त हामीले अडङ्गा मात्रै डाल्ने हो। वास्तवमा हामीले शेरबहादुरलाई नै सपोर्ट गर्ने त्यो त छँदैछ। पार्टी फुटाउने कि नफुटाउने भन्ने कुरा हो नि। वास्तवमा हामीले चाहिँ केपी ओलीलाई नदेखायो भने कामरेड भने होला। अनि उनलाई थाहा भयो यो त केपी ओलीलाई देखाउने कुरा पो रहेछ। हाम्रो त प्रेसर मात्रै होला भन्ने बुझाइ थियो, यो त देखाउने नै कुरा रहेछ। भने यो काम म गर्न सक्दिनँ भनेर उनले अब राजीनामा अब सहौँ अब भनिहाले नि। उनलाई चाहिँ लगातार 2047 सालदेखि 2074 सालमा लगातार कोही मान्छे नेकपा एमालेमा छाएको छ र पदमा ढलिमली गरेको छ भने त्यसको नाम भीमरावल नै हो। त्यो कसले गरायो त भन्दा त्यो त माधव नेपालले नै गराएको छ। अब त्यो माधव नेपालको अवज्ञा गर्न सक्ने अवस्थामा उनी थिएनन्। आज्ञाकारिता देखाउँ, त्यो देश जनताको पक्षमा थिएन, पार्टीको पक्षमा थिएन। हट मबाट यो हुँदैन भने उनी पन्छे। त्यो चाहिँ सही निर्णय थियो। अब यो मैले लेख्दा यसको विकल्प सही गलत त म कुनै पनि कुरालाई भन्दिनँ, तर यसको मै त्यहाँ भए पनि सबैभन्दा उपयुक्त मैले लेख्दा यही नै हुन्थ्यो। त्यस कारण उनले त्यो निर्णय लिनुपर्ने स्थिति त्यहाँ उत्पन्न भयो। अब सही हो कि गलत हो कि त्यसमा अब हामी डिबेट गर्दै जाउँला होइन। तर मैले त्यहाँ अर्को विकल्प केही पनि देख्दिनँ। जस्तो केपी ओलीसँग त अनेक विकल्पहरू थिए। र ठिक छ, तपाईँलाई यही पार्टीको अध्यक्षमै तपाईँहरूको यसको अनुराग हो, लाएर पार्टी चलाउनुहोस् भनिदिन सक्थे उनी। विकल्प छन् नि केपी ओलीसँग त। अब यो हाम्रो माधव नेपाल ल भइगयो, अहिले तपाईँले यति गरिहाल्नु, आलोचना आत्मालोचनाको विधिबाट जाऊँ, और आउने महाधिवेशनमा तपाईँले बाइजत यहाँबाट पन्छिनुपर्छ। ल ठिकै छ, माधव नेपालसँग पनि विकल्प थियो। अब भीमरावसँग के विकल्प थियो ल भन्नु त? कार्यदलमा छन्, कार्यदललाई फङ्सनल हुन दिँदैनन् माधव नेपालले। अब पार्टी यहाँ फुट्न आँटिसक्यो, फ्लोर क्रस गरेर अर्को दलको नेतालाई चाहिँ प्रधानमन्त्री बनाऊ भन्छन्। अब त्यो कसरी गर्ने त भीमरावलले? भइगयो भने उनले आफूलाई आत्मनिर्णय गरे, पन्छे। यो सबभन्दा राम्रो विकल्प थियो। कसैले पनि गर्ने विकल्प नै यही हो। अब सही गलत त्यसमा समाजले डिबेट गर्छ। अहिले भइ पनि रहेछ, लार्जली त ठिकै गरेको नै भनेको देख्छु म सोसियल मिडिया हेर्दा। तर कसैलाई किनभने तिमी मैदान छोडेर गयो, लड्नको लागि पठायो, पन्छिने भाग्ने यस्तो हो पनि भनिरहेछन्। त्यो त आफ्नो जोडकोड हुन्छ। मैले देख्दा योभन्दा अर्को भीमरावलसँग कुनै पनि उपाय थिएन। हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै ल हस्, धन्यवाद।